त्रिभुवन आर्मी क्लबलाई सधैं शीर्ष डिभिजन लीगको दावेदारको रूपमा हेरिन्छ, तर क्लबकै रूपमा खेलेदेखि आर्मीले लीगको उपाधि जितेको छैन। 2076 लीगमा आर्मी च्याम्पियनको नजिक पुगेको थियो, अन्तिम खेलमा पराजित हुँदा ट्रफी उचाल्ने धोको भने पूरा भएन। त्यसखेर यता आर्मी ए डिभिजन लीगमा अपराजित रहँदै आएको थियो, तर आर्मीको ए डिभिजन लीगको अपराजित यात्रामा आज भने ब्रेक लागेको छ। 2076 सालमा ए डिभिजन लिगको अन्तिम खेल आर्मीले मछिन्द्रसँग खेल्नुपर्ने थियो। त्यो खेल च्याम्पियन बन्न आर्मीका लागि बराबरी नै काफी थियो। मछिन्द्रलाई भने च्याम्पियन बन्न जित्नै पर्ने दबाव थियो र खेलको अन्तिम समयमा मछिन्द्रले गोल गर्दै आर्मीलाई पराजित गरिदियो। त्यो एक गोलले नै आर्मीको उपाधि यात्रा रोकिदियो। त्यो सिजन आर्मीको दोस्रो हार थियो। 2078 सिजनमा अपराजित हुनेमा च्याम्पियन मछिन्द्रसँगै आर्मी पनि थियो। गत सिजन लिगका 13 खेलमा आर्मीले 5 खेलमा जित र 8 खेल बराबरी खेल्यो। यस सिजनका सुरुवाती 3 खेलमा अपराजित रहँदै आर्मीले लिगमा आफ्नो अपराजित यात्रालाई 15 खेलमा ल्याइ पुर्यायो। तर 16 खेलमा आर्मीको अपराजित यात्रालाई अर्को विभागीय टोली एपिएफले पूर्ण विराम लगाइदियो। मणिकुमार लामाको निर्णायक गोलले आर्मीलाई 1-0 नतिजामा पराजित गर्दै एपिएफ विजयी भयो। च्यासल रङ्गशालामा भएको खेलको 37 मिनटमा मणिले गरेको एकमात्र गोल निर्णायक बन्दा आर्मी पराजित मात्रै भएन, उसको अपराजित यात्राको कीर्तिमान नै रोकियो। दायाँ तर्फबाट विपिन कार्कीले गरेको क्रसलाई पेनाल्टी एरियाभित्र अनमार्क रहेका मणिले उत्कृष्ट गोलमा परिणत गरे। मणिले प्रहार गरेको सशक्त हाफ पलीमा आर्मीका गोलकिपर विकेश कुथु निरय बनेका थिए। दोस्रो हाफमा भने थप गोल हुन सकेन। आर्मीले खेलको अन्तिम समयमा केही गोलको अवसर बनाए पनि फिनिसिङमा भने निकै चुक्यो। केही अनुभवी खेलाडीको विदेश पलायनले पनि आर्मीको टिममा प्रभाव परेको प्रष्ट देखिन्छ। यो म्याचदेखि अब लस सुरु भएको छ। हरेक म्याचमा चाहिँ करेक्सन गर्दै लिएर जाने हो हामीले चाहिँ। मेन जोड चाहिँ हामीले फिनिसिङलाई उसमा नै गरिरहेछौँ। अब मेन चाहिँ हामीले अपर्च्युनिटी धेरै गेममा चाहिँ अपर्च्युनिटी धेरै क्रिएट गर्छौँ, तर स्कोरिङ चाहिँ भइरहेको छैन। हामीले अरू टिमले चाहिँ एक गोल दुईवटा बलमा क्रिएट गर्छ, एक गोल भइरहेको हुन्छ। हाम्रोमा चाहिँ एउटा गोल हामीलाई 5 बल चाहिँ क्रिएट गर्नुपर्छ। त्यो 5 बलमा पनि आज चाहिँ अब झन् मेनली 3 फर्स्ट हाफमा 3, सेकेन्ड हाफको जुन लास्ट त्यो क्रुसियल टाइममा चाहिँ स्कोर निस्किने टाइममा चाहिँ अब निस्केन, त्यही भएर त्यो ल्याग चाहिँ फिनिसिङमा चाहिँ देखिरहेछ। गत सिजनको लिगमा खराब सुरुवात गरेको एपिएफले यस सिजन भने मध्यम सुरुवात गरेको छ। लिगमा 4 खेल खेल्दा एपिएफ 2 खेलमा जित सहित 14 स्थानमा उक्लिएको छ। यसले टिमको लक्ष्य फेरिएको छ। तपाईँले स्टार्ट हेर्नु, मैले भन्दैछु बारम्बार, स्टार्ट हेर्नु, हामी नराम्रो खेल्यौँ, 3 म्याच हारे तापनि नराम्रो चाहिँ खेलेको होइन, मात्र फिन्सिङमा ल्याग भइरहेको थियो। अहिलेको स्टिल हामीसँग अझै पनि प्रब्लम छ त्यो कुरा, हामी त्यसलाई सुधार्ने कोसिसमा छौँ। टोटल फुटबल खेल्ने कन्सेप्टमा आइरहेको छौँ हामी होइन, अब सयौँ कहाँसम्म हामी गर्न सक्छौँ सायद। जितसँगै एफएफले 4 खेलबाट 7 जोडेर तालिकाको 14 स्थानमा उक्लिएको, पराजित आर्मी 5 जोड्दै 9 स्थानमा झरेको छ।